What was the day on 1994? April 10. यस्तो क्वेशन गर्ने बेलामा एउटा कुरा सिक्नु पर्छ है म सिम्पल भन्दै छु जस्तै 1600 1700 1800 1900 फेरि 2000 2100 यस्तो वर्ष हुँदै आउँछ है यसका केही कोड नम्बरहरू लेख्ने है कोड नम्बरहरू लेख्ने त्यो कोड नम्बर लेख्दै गर्दा 1600 लाई के लेख्न सकिएला यसको 6 यसको 4 यसको 2 यसको 0 फेरि 6 4 2 0 जस्तो 2200 हुन्छ 2 फेरि 2300 हुन्छ 0 2400 हुन्छ फेरि त्यसरी सुरु गर्ने है एउटा कोड नम्बर युज गर्ने अहिले यस्तो कोड नम्बरहरू योलाई भन्छ यहाँ के छ भन्नु भने यो क्वेशनमा एउटा 1900 छ अनि अर्को वर्ष 94 वर्ष छ अर्को के छ अप्रिल छ अर्को के छ 10 छ यो 1900 भनेको के हो 1900 भनेको 1900 भनेको इयर कोड हो क्या इयर हो नि त 1900 भनेको यो इयर भयो यो के हो है यो सेन्चुरी इयर भयो यो इयर भयो यो मन्थ भयो अनि त्यस्तै गरेर यो डे भयो यिनीहरुको आफ्नै किसिमको कोड नम्बरहरू छन् है अब यसैमा हामीले 1900 भेटायौं भने त्यसको कोड नम्बर कति राख्ने 2000 भेटायौं भने कति राख्ने 6000 है अब त्यस्तै गरी मन्थको पनि कोडहरू लेखिएको छ है मन्थको कोड लेख्दै गर्दाखेरि अब जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन यस्तो छ कि छैन ती 12 वटा महिनाहरुमा चाहिँ अब हामीले कसैले के कोड जस्तो 033 614 625 र 035 भनेर यस्तो कोड राख्दा है यहाँ जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त मिस्टेक भयो सर कहाँ एउटा 1 2 3 4 5 जुलाई मार्च अप्रिल 12 वटा लेखेको छ नि जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर अनि डिसेम्बर अब कसैले यसैमा एक जोड दिने के एक जोड दियो भन्दाखेरि त यसमा एक जोड दियो भने कति हुन्छ यो 144 हुन्छ नि 12 को स्क्वायर भयो फेरि यसमा एक जोड दिने भन्यो भने यो 0 हुन्छ यहाँ कति हुन्छ 25 5 को स्क्वायर हुन्छ हुँदैन अब त्यसो गरिदिएको पनि भेटिन्छ है हामीले तर अहिले सम्झिनको लागि सजिलोको लागि 033 हो 614 625 035 भनेको चाहिँ ठ्याक्कै 33 भन्दा 2 ज्यादा 35 भनेर सम्झिदिनु वा त्यसरी सम्झिन मन लागेन भने अघि मैले भने जस्तो एक नम्बर थपेर सम्झिनु एक थप्यो भने यो कति हुन्छ भन्दा यो 144 यो 025 7 भनेको त के हो 0 हो नि त
अनि यो कति हुन्छ फेरि 0 36 हुन्छ अनि यो फेरि 104 र 6 46 हुन्छ अनि यो 12 को स्क्वायर हुन्छ भन्छन् यो 5 को स्क्वायर हुन्छ अरे यो 6 को स्क्वायर हुन्छ यो 146 को त केही पनि हुँदैन हैन यसरी बोल्दै गएको पनि भेटिन्छ अथवा जसले जस्तो तरिकाले सिकेको त्यही तरिका युज गरे पनि केही फरक पर्दैन है तर ओरिजिनली चाहिँ यही हो ओरिजिनली चाहिँ यो अब फेरि भोलि यो सिक्दै गर्दा यो 0 बिर्स्यो भने फेरि उल्टो भयो हो हैन त्यहाँबाट कुनै न कुनै आइडिया लगाउनै पर्ने हुन्छ त्यसको लागि 033 उतातिर 2 बढी 35 बीचको 614 625 14 पछाडी 25 त्यो भने पनि भन्छ मन्थका कोडहरु त्यसरी युज गरिदो रहेछ हो अब अर्को केही बाँकी छ डे त ती तोकिएको छ 10 अब क्वेशनले भनौ 1994 अप्रिल कति निकाल्नु रे अप्रिल 10 को के बार पर्छ भनौ यो क्वेशनमा 1900 छ हो कि हैन 1900 छ अनि 94 छ अनि अप्रिल छ अनि के छ 1900 को कति कोड राख्न मिल्छ 0 94 मा प्लस 94 लेख्ने 94 लाई 4 ले भाग गर्ने किन 94 वर्षमा लिप इयर पनि छ कि छैन हो त्यो 94 वर्षमा लिप इयर 4 ले भाग गर्यो भने कतिचोटी खान्छ 94 लाई 4 ले भाग गर्यो भने कतिचोटी खान्छ यही चाहिँ सबभन्दा गाह्रो 23 ले खाने हो 4 दुना 8 कति भयो 3 4 12 हो पॉइंट पनि हुन्छ पॉइंट सहितको भयो भने त्यो पॉइन्टलाई हेर्ने हैन लिप इयर गणना गर्दाखेरि 22.95 भयो भने एक उब्रियो त्योसँग सरकार राख्ने होइन कति सम्म खान्छ त्यति मात्रै लेख्ने 4 ले भाग गर्ने 94 आफैमा लेख्नै पर्यो अगाडि हामीले 2001 र 2025 को डिफरेन्स पत्ता लगाउँदाखेरि 4 ले भाग गरेर लिप इयर जोडेको हो कि हैन त्यही काम गरेको यहाँ लिप इयर जोडेको क्या त्यही सही अनि त्यस्तै गरेर अप्रिलको कोड लेख्नु पर्यो अप्रिलको कोड कति जनवरी फेब्रुअरी मार्च अप्रिल कति 6 अनि फेरि 10 को 10 लेख्ने यो सबैलाई जोड्ने अब जोड्दाखेरि 6 6 3 9 4 13 को 3 हो 6 यो 1 र 2 ले 3 9 3 12 12 1 13 133 भयो 133 लाई कसले भाग गर्ने 7 ले भाग गर्दा 7 एकान 7 यहाँ आयो 7 6 13 63 9 7 63 उब्रियो कति 0 भनेको के हो त 0 भनेको चाहिँ अब डे कोड लेख्नु पर्छ त्यो डे कोड लेख्दाखेरि चाहिँ अनि 0 1 2 3 4 5 6 अड डेजहरु 6 वटा हुन्छ 0 भनेको सन्डे यो मन्डे ट्युजडे वेडनेसडे थर्सडे फ्राइडे सैटरडे 0 भनेको के भयो अनि मैले भने है सर आन्सर गुगुरला न डुगुरला लाग्यो गुगुरले नै लाग्यो ओले मोबाइलमा हेरेर भने होला अब चाहिँ यही तरिकाले जस्तै 1900 को ठाउँमा 1983 मार्च 15 मा के बार पर्छ भनौं भन्देखि चाहिँ त्यहाँ मोबाइल हेरेर भनेर चाहिँ भयो सर जस्तै यो मन्थमा चाहिँ कोड नम्बर राखेको मार्च 15 मा म भन्दिन सर मिल्छ यो अप्रिल आयो अप्रिलको 6 राखेर सर देखो म उसको मेन भिडियो भन मार्च 15 मा चाहिँ फ्राइडे हुन्छ अप्रिलकोमा 0 राख्नु हुँदैन सर कोड नम्बर त यसको 6 4 2 2 को डिफरेन्समा हुँदो रहेछ भनेर याद गर्नलाई के गाह्रो छ 1500 थियो भनेदेखि त अब माथि जाने भने त 1200 बाट आउने हो नि त यहाँ यो 1900 मा 0 हुन्छ भने 1500 मा पनि 0 हुन्छ लिप इयर भनेको कि 4 वर्षको हुन्छ कि 400 वर्षको हुन्छ हो कि हैन है त्यो कसरी हुन्छ भन्ने कुरा त अघि जो हामीले भन्यौ नि 100 वर्षको दौरानमा जाने हो भने 400 वर्ष हुन्छ त्यो 400 ले डिभाइड हुनेमा लिप इयर पर्छ वर्षमा जाने हो भने पनि त्यही 4 वर्षको हो कि हैन
अब तिमीले 1900 भन्नु र 1500 भन्नु उही हो कोड नम्बरको हिसाब किताबमा है यो 1500 भन्नु र 2300 भन्ने उही हो कोड नम्बरको हिसाब किताबमा अब 2300 यो 1994 अप्रिल 10 मा जे बार पर्छ नि 2394 अप्रिलमा त्यही बार पर्छ यो 6 को ठाउँमा जे राखेको भए पनि मिल्दैन थियो सर हजुर त्यो 6 को ठाउँमा अगाडिको कोड चाहिँ स्क्वायर भने अझै राखेको भएदेखि मिल्थ्यो लागि मिल्दैन थियो होला त्यही त सोध्दै थियो सर मिल्दैन यहाँ 6 राख्दै गर्दा हजुर र 0 राख्दै गर्दा त यसमा 6 पाउनुहुन्छ डिभाइड गर्दा मिल्छ त अनि अर्को कोड गरेर कसरी मिल्छ भन्नु त्यो डाइरेक्ट एन्सर मिल्छ त्यसमा चाहिँ कसरी डाइरेक्ट सर डाइरेक्ट चाहिँ सिकाउनु त उनीहरूको कोड नम्बर बुझेन तिमीले कसरी पढेको थियो पढेकै थिएन यो इयरको कोड भनेको चाहिँ सेन्चुरी इयरको कोड 6 हुन्छ सेन्चुरी लिप इयरमा 6 हुन्छ भन्ने बुझ्ने है सेन्चुरीमा 6 हुन्छ भने त्यहाँ पछाडिकोमा 2 घट्दै जान्छ फेरि सेन्चुरी आउँछ 6 हुन्छ त्यहाँ पछाडि 2 घट्दै जान्छ त्यसरी बुझ्नु सेन्चुरी लिप इयर चाहिँ आउँछ सेन्चुरी लिप इयरमा पहिला बेस मान्ने एउटा पक्रिने ठाउँ त हुनु पर्यो नि त्यो भनेको सेन्चुरी लिप इयर त्यो सेन्चुरी लिप इयर कति 6 त्यहाँ पछाडि 2 घट्दै जाने फेरि सेन्चुरी 1600 भयो भने 1700 मा 2 घट्ने 4 1800 मा 2 घट्ने 2 1900 मा 2 घट्दा 0 फेरि 2000 आउँछ 2000 सेन्चुरी हो कि हैन हो त्यहाँ फेरि 6 सुरु भयो सेन्चुरी लिप भयो फेरि सेन्चुरी लिप इयर भनेको कस्तो भनेको सेन्चुरी लिप इयर भनेको 400 ले डिभाइड जाने सेन्चुरी इयर ल भन त यो यसरी अब यसको के हुने भयो 1983 डिवाइडेड बाइ 83 हो हैन 83 लाई डिवाइडेड बाइ 4 गर्दाखेरि 20 जोडी खायो 20 मार्च भनेको कति हो मार्च भनेको 3 अनि 15 सबै जोड्दा कति आयो अरे 121 आयो हो अनि 7 ले भाग गर्दा कति आयो अरे 7 सुयो भने भनेको ट्युजडे आयो डाइरेक्ट सेलले भाग गर्ने सेभेनले भाग गर्ने अनि अनि यो 20 नजोड्ने सेभेनले डिभाइड गर्यो भने कति पर्छ 11
मलाई त्यो 400 ले जाँदा त 0 भयो त्यो लिप इयर अब यो 2010 भन्यो भनेदेखि 2000 प्लस 10 10लाई 4 ले भाग गर्दाखेरि दुई चोटी मात्रै जान्छ 4 दुना 8 अनि जनवरीको कोड कति हो 0.20 छ कि छैन अनि 2000 को चाहिँ कोड कति हो 2000 को चाहिँ 6 राख्ने अब अघि 1900 कोमा कति राखेको थियो 0 6 10 16 2 18 18 र 20 कति हुन्छ स्टार्टिङ पोइन्ट कहाँबाट गर्नु यो हामीले यहाँ ध्यानेको छैन कसैले स्टार्टिङ 1600 बाट भयो भने सेन्चुरीबाट सुरु गरौँ भने छ हरेक सेन्चुरीमा 6 हुन्छ अब हरेक सेन्चुरीमा 6 हुन्छ सेन्चुरी भन्दा पहिलो वर्ष गयो भने 1700 मा 4 2100 भयो भने 2100 मा 4 यस्तो हुन्छ तिमीहरुलाई सजिलो तरिकाले चाहिँ बुझाउँदाखेरि यहाँ हेर्दैनौ अनि यो 6 भयो 1700 भयो भने 4 1800 भयो भने 2 1900 भयो भने 0 फेरि यो सक्यो एउटा टर्म फेरि 2000 सुरु भयो फेरि 6 2100 सुरु भयो 4 2200 सुरु भयो 2 2300 भयो भने फेरि 0 फेरि सुरु भयो 2400 अब के हुन्छ 6 हुन्छ 25 मा के हुन्छ हो यसरी हुन्छ भनेर भन्यो अनि फेरि कहाँबाट सुरु गर्ने भनेर सोच्यो 2010 दियो भने 2000 हुन्छ कि 1900 हुन्छ 2000 को कोड कति हो 6 10 त वर्ष अघिको जस्तै हो अरु बाँकी सबै 10 वर्ष 10 लाई 2 ले 4 ले भाग गर्दाखेरि दुई चोटी 4 ले भाग गर्यो भने लिप इयर पत्ता लगाएको 10 वर्षमा जम्मा दुईटा लिप इयर हुन्छ अनि त्यो 2 ले दुई चोटी खायो चाहिँ 2 लेख्यो जनवरीको कोड लेख्यो डे लेख्यो सबै जोड्दा 38 भयो 7 ले भाग गर्दा 7 पंजे 35 उब्रियो कति 3 भनेको के हो सर अनि यो कोड के अर्को राख्दा पनि मिल्दैन त दुईटै कोड हो राख्नु कोड राख्दा त्यो राख्दा पनि मिल्छ अर्को कोड राख्दा के हुन्छ ल मैले त अप्रिल त मिल्दैन भनेको सर अप्रिल गई 0 राख्दा मिल्दैन भन्नु हैन एक दिन पछि आइहाल्छ ल अब भयो अब अर्को कोडबाट जा अर्को कोडबाट राख्दाखेरि 2000 राख्दा के राखेको 2000 को के कोड राखेको भने हो अनि 10 लाई 10 को 10 भयो अनि 4 ले भाग गर्दा कति हुन्छ 2 अब जनवरीको कोड कति राख्यो 1 राख्ने अनि त्यहाँ पछाडि 20 को त 21 त लेख्ने होइन होला नि 20 ले लेख्ने होला अब सबै जोडा कति हुन्छ कोड अर्को राख्नु मिल्छ किन भने सुन न पहिला हेर न हुन्छ भन्नु जम्मै जोड्दा कति हुन्छ 49 हुन्छ अनि डिभाइड गर्दा के भयो 4 ले भाग 7 ले भाग गर्दा हो यसमा चाहिँ डाइरेक्ट लेख्ने 4 भनेको बुधबार हो भनेर लेख्ने हो त्यो हो त्यही हो माथिको कोड नम्बरबाट त्यो माथिको होइन हामीले भनेको 0 भनेको सन्डे भन्ने अर्को क्वेसनलाई पनि काम लाग्छ क्या यो कोड त्यो भएर भनेको जसरी गरे पनि कुरो चाहिँ एन्सर त्यही नै आउने हो यसमा कोड के सम्झिनु पर्छ 0 भनेको सन्डे यो पनि सम्झिनु पर्छ एक ज्यादा 3 भयो भने एक बढी गर्नुपर्छ यो पनि सम्झिनु पर्छ
ल 2021 फेब्रुअरी 14 मा के बार पर्छ होला एक चीज बोला फोटो डिवाइड गर्दा पछि आउँछ भाइ यसको के हुन्छ होला निकाल त ए यता हेर्ने यता यसलाई कसरी टुक्र्याउँछौ 2021 यसलाई कसरी टुक्र्याउँछौ 2000 प्लस 21 प्लस फेब्रुअरी प्लस 14 हो 2000 मा के गर्छ सन्डे प्लस 21 प्लस 5 ले भाग गर्दा 5 फेब्रुअरीको 4 जनवरी 04 राखे पनि हो 3 राखे पनि हो अनि यो 14 सबै जोड्ने कति भयो 4 3 7 5 12 1 13 र 6 ले 19 अनि फेरि 1 र 2 ले 3 र 1 ले 4 49 7 ले भाग गर्दा अनि 0 भने के हुने भयो सन्डे अब पछि फेब्रुअरी 14 मा के बार पर्छ रहेछ सन्डे पर्छ आजकै बार निकाल्ने भने पनि आउँछ होइन म यो 3 कोड नम्बर राख्दिन अर्कै राख्छु भन्ने भयो भने पनि पायो यो एक ज्यादा लेखेको हो कि हैन त्यसमा एक ज्यादा लेखेको हो नि हामीले यो कोड नम्बरबाट जाँदै गर्दाखेरि एक ज्यादा लेखेको हो होइन ल अब हेर्ने अर्को क्वेशन The last day of century cannot be can be भन्छ यो भनेको शताब्दीको अन्तिममा नपर्ने बार कुन हो यो पैसाले नेपालीमा यो जस्तो शताब्दी भनेको कुन वर्ष शताब्दी अघि हामीले भन्यौ नि 1600 1700 1800 1900 चारवटाको एउटा ग्रुप हुँदो रहेछ हो फेरि अर्को ग्रुप कहाँबाट सुरु हुन्छ फेरि यहाँ नहेरेर गजाङ गुजुङमा त्यहाँ कहाँ ककालाई सिकाउँदैछ भने नबुझे भन्छ है यसरी 1600 देखि 1700 मा वा 1700 देखि 1800 मा पुग्दै गर्दा है हरेक चोटी 100 वर्षको फरक छ छैन हो त्यो यो दुईटाको डिफरेन्स 100 वर्ष छ भने 100 वर्षमा 1600 देखि 1700 सम्म आउँदा 1600 देखि 1700 मा आउँदा 100 वर्ष छ र त्यो 100 वर्षमा कतिवटा अड डेज हुन्छ भन्ने कुरा है 100 वर्षमा अड डेज कतिवटा हुन्छ अड डेज हुनको लागि त 100 वर्षमा त 100 आफै त्यसै छ कि छैन 100 वर्षमा 4 ले भाग गरेर भन्दा आउने 25 हो नि तर त्यो 25 वटा अड डेज हुँदैन कारण के त भन्दा 1700 आफैमा के होइन लिप इयर होइन 1700 लिप इयर हो त किन 1700 लिप इयर होइन 4 ले जान्छ 400 ले चाहिँ भाग जाँदैन 400 ले चाहिँ यस्तो सेन्चुरी वर्षहरूलाई 400 ले पनि भाग जानु पर्छ त्यो भएकोले गर्दाखेरि 100 वटा त त्यसै पनि भयो अनि बाँकी रह्यो 24 वटा लिप इयर 100 र 24 जोडो भने जम्मा कति भयो 124 लाई 7 ले भाग गरेर 7 एकान 7 यहाँ 5 आयो यहाँ 54 भयो 7 ले भाग गर्दाखेरि 7 7 कति भयो 49 भयो उब्रियो कति हो 1600 देखि 1700 मा पुग्दाखेरि 5 वटा अड डेज हुन्छ भने अब यहाँनेर लेख कि 1700 मा 5 वटा अड डेज हुन्छ 1700 मा कतिवटा अड डेज हुन्छ यो स्टार लगाएको भनेको अड डेज हो भन्ने संकेत छोडेको है मैले
हरेक ठाउँमा स्टार लगाएको त्यो चाहिँ अड डेज हो भनेको 1700 देखि 1800 सम्म पुग्दा पनि कतिवटा वर्ष हुन्छ कति सय वर्ष हुन्छ 2300 वर्ष हुन्छ त्यहाँ पनि कति हुन्छ 5वटा अड डेज हुन्छ कि हुँदैन किनभने बाँकी रह्यो फेरि अर्को सिलसिला सुरु भयो त्यो 1700 देखि 1800 हैन त्यहाँनेरि फेरि 5वटै अड डेज हुन्छ 1800 देखि 1900 सम्म पनि त्यही सिलसिला हो कि हैन त्यहाँ पनि कतिवटा अड डेज हुन्छ 5वटै हुन्छ तर 1900 देखि जुन 2000 मा पुगिन्छ यहाँ चाहिँ 6वटा अड डेज हुन्छ कारण 2000 आफैमा लिप इयर हो कि हैन 1900 लिप इयर होइन त्यही भएर एक कम भयो 2000 आफैमा लिप इयर भएकोले एक दिन ज्यादा भएको भएन त्यही भएर 6वटा अड डेज 5 अड डेज भनेको ठाउँमा के बार पर्छ भन्यो भने बार पर्छ भन्यो भने 5 नम्बरको अड डेज अघिको हाम्रो डे कोडमा 5 भनेको के थियो हेर त फ्राइडे हो 5 भनेको फ्राइडे पर्छ कहिले पर्छ भन्यो भने अड डेज पत्ता लगाउने भनेको वर्षको सुरुमै हो कि अन्तिममा अन्तिममा हो नि वर्षको अर्थात् योबाट के थाहा हुन्छ भने सन् 1700 को डिसेम्बर 31 मा है सन् 1700 को डिसेम्बर 31 मा अब यो कुराबाट थाहा भयो सन् 1700 को डिसेम्बर 31 मा के बार परेको रहेछ कसैलाई हेर्न मन लाग्छ भने हेरे हुन्छ त्यो फ्राइडे नै हो 1700 देखि 1800 को डिसेम्बर 1800 को डिसेम्बर 31 मा चाहिँ के बार पर्छ फ्राइडे नै पर्दैन 1700 र 1800 को जोड्दा कति हुन्छ 10 लाई कसले भाग गर्ने 7 ले भाग गर्दा कति हुन्छ 7 एकान 7 उब्रियो कति 3 भनेको के हो वेडनेसडे पर्दो रहेछ 1800 देखि 1900 को डिसेम्बर 31 मा के बार पर्छ भने 1900 सम्म जोड्दा कति हुन्छ 15 हो 5 5 5 जोड्दाखेरि कति भयो 15 भयो भने 15 मा कति बच्छ 1 बच्छ भने 1 भनेको के बार हो मन्डे हो यहाँ चाहिँ मन्डे नै पर्छ अनि आयो फेरि 2000 मा जोड्दै जाँदा कति हुन्छ 21 हुन्छ कि हुँदैन हो 21 लाई कतिले भाग गर्ने 7 या 21 उब्रियो कति 0 भनेको के हो द लास्ट डे अफ सेन्चुरी क्यान नट बी भनौ यो चाहिँ क्यान बी हो सेन्चुरीको अन्तिम दिनमा अब गोवा जाने हो भने अब सिधा भन्न सकिन्छ हेर 2100 को डिसेम्बर 31 मा फेरि के भएको फ्राइडे अब यो सिलसिला सधैँ यही हुन्छ अब भनेपछि सन् 1700 यो भनेको के भयो यो शुक्रबार भयो यो बुधबार यो सोमबार यो आइतबार भयो अब पर्ने पत्ता लाग्यो भनेदेखि नपर्ने पत्ता लगाउन सकिँदैन र नपर्ने 3टा बार हो कुन कुन हो यहाँ नदेखिएको सेन्चुरीको नपर्ने स्याटरडे अनि थर्सडे र ट्युसडे ट्युसडे शनिबार अनि बुधबार र मङ्गलबार कहाँबाट मङ्की फास्ट आयो भाइ यहाँ मङ्गलबार के सम्झिरहेको मङ्गलबार सम्झिरहेको तिमी मङ्की सम्झिरहेको त्यो कोड देखेको के सर मङ्गलबार भनेको पनि मङ्की हो मङ्गलबार मङ्की फास्ट हुन्छ बिसम सम्झिनको लागि नपर्ने चाहिँ के रहेछ बिसम बी भनेको बिहिबार स भनेको शनिबार म भनेको मङ्गलबार बिसम हो अब आयो कि लास्ट डे सँगसँगै फर्स्ट डे पनि भन्न सकिन्छ द फर्स्ट डे अफ सेन्चुरी क्यान नट बी क्यान बी भन्न सकिन्छ क्या अब फर्स्ट डे अफ सेन्चुरी क्यान बी भन्नु भनेदेखि द फर्स्ट डे अफ सेन्चुरी क्यान नट बी नै भन्नु अरे ल कुनै पनि नर्मल इयरको सुरुको दिन र अन्तिमको दिन एउटै हुन्छ जस्तो 2021 हो अहिले 2021 नर्मल हो कि लिप इयर हो नर्मल इयरको यसपालि जनवरी 1 मा जे बार परेको थियो डिसेम्बर 31 मा पनि त्यही बार पर्छ है पुरो बुझ्दैछौ नि यसपालि जनवरी 1 मा जे बार परेको हो डिसेम्बर 31 मा पनि त्यही बार
भनेपछि यो 1700 नर्मल इयर हो कि नर्मल हो भनेपछि 1700 को जनवरी 1 मा के बार पर्छ फ्राइडे नै पर्छ हो FRY नलेखौँ FRI लेखौँ फेरि फ्राइ होला अनि 1800 को पनि जनवरी 1 मा के बार पर्छ वेडनेसडे नै पर्छ 1900 को जनवरी 1 मा के बार पर्छ मन्डे नै पर्छ तर 2000 को जनवरी 1 मा चाहिँ अलिकति फरक हुन्छ किनभने 2020 को जनवरी 1 मा जे बार पर्छ 2020 को अन्तिम दिन डिसेम्बर 31 मा एक दिन बढ्छ जे बढ्छ भने अन्तिमको दिनबाट सुरुको दिनमा आउँदा घट्नुपर्छ कि बढ्नुपर्छ घट्नुपर्छ नि 2000 को अन्तिम दिनमा सन्डे हो भने 2000 को सुरुको दिनमा के हो स्याटरडे हो भनेपछि यी बारहरू पर्ने हुन् भनेदेखि नपर्ने बार चाहिँ कुन कुन हो त अब नपर्ने बार सन्डे ट्युसडे र थर्सडे यो के हो आइतबार यो मङ्गलबार यो बिहीबार यो चाहिँ बिअम हुँदो रहेछ सम्झिनलाई सजिलो होस् भनेर बिसम बिअम नपर्ने थाहा पाएपछि पर्ने आउँछ कि आउँदैन सेन्चुरीको अन्तिम दिनमा नपर्ने बिसम एक दिन बढेपछि घटाउने हो र सर एक दिन बढ्यो भने अब जस्तै 2000 मा एक दिन बढ्यो हैन फेब्रुअरी 29 को अनि शनिबारबाट घटाउने अनि अगाडि आउँदा डिसेम्बरबाट अनि जनवरीमा आउँदा घट्नु परेन त डिसेम्बर 31 मा शनिबार छ र जनवरी 1 मा त आइतबार कसरी आइतबार हुन्छ उल्टो आउँदा आइतबार हुन्छ 1900 को मा त्यसो भए यस्तो हुँदो रहेछ 2020 को डिसेम्बर 31 मा सन्डे परो मानौ भने त्यही 2020 को अब जनवरी 1 मा मन्डे पर्छ हो ए म त मन्डेबाट बढ्यो भने फेरि सन्डे हुन्छ हुँदैन अनि यहाँ स्याटरडे भयो भनेको अनि एक दिन बढ्छ र सन्डे हुन्छ सुरुको दिन र अन्तिमको दिन भनेको सुरुको दिन भनेको होइन नि फेरि सुरुको दिन चाहिँ फेरि 2021 को जनवरी 1 र 2022 को जनवरी 1 मा एक दिन बढ्छ नपर्ने बारहरू फर्स्ट र लास्टकैमा नपर्ने बारहरू यो बिसम यो बियम रहेछ यति सम्झिने हो भने अर्को पनि सम्झिन सजिलो हुन्छ नसम्झिने हो भने त केही पनि सम्झिँदैन ठिक छ बुझिन्छ कुराकानी कसरी पहिले 30 सेकेन्डमा गर्न सकिन्छ जोखेर पौलेर प्रोग्राम हेर्ने हो शहरमा सकिन्छ कसरी सक्छ सेन्चुरीको शहरमा त चढ्ने मान्छेलाई पहिला शहरमा त चढ्दिन जस्तै लाग्यो कोही पनि चढ्न सक्दैन तिमीले जस्तै प्रश्न गरेको भए पहिले पनि सक्दैन क्वेसन सक्दैन जहिले पनि तिम्रो क्वेसन के छ खालि सेकेन्ड हेरेर बस्छ अब अहिले 30 सेकेन्ड भन्दा कमको क्वेसन आयो भने तिमीलाई 5 सेकेन्ड बचाउने 5 सेकेन्ड उभिन्छ कहाँ हुन्छ त्यसो त कुनै क्वेसन 5 सेकेन्डमै हेर्ने बित्तिकै आउने छ भने त 25 सेकेन्ड त कुरेर बस्नु पर्यो नि अरू 25 सेकेन्ड सेलिब्रेसन गर्छ अब त्यसबाट निराश छ उ कि यो क्वेसन किन सकिँदैन
वर्षको अन्तिम दिनमा त्यही क्वेसन बनाऊ त लास्ट डे अफ सेन्चुरी क्यान नट बी भनेर भनौ यहाँ ए बी सी नम्बर डी नम्बरमा त्यो अब एन्सर लेख्न सकिँदैन अरे बिस अनि नरटिकन थाहा हुन्छ त सगरमाथाको हाइट कति छ तिमीले गरेर नापेको हो लम्बाइ कति छ कसरी बितालेर गरेर नापेको छ अलिकति कम छ कि सर अझ यहाँदेखि हाम्रो हो भनेपछि याद गर्ने हो गर्ने हो सिक्ने हो गर्दै भन्ने होइन सम्झिने आज हेर्ने भोलि हेर्ने चिज भोलि नै बिर्सिन्छ याद गरेको चिज भोलि नै बिर्सिन्छ सम्झनामा ल्याउनको लागि त्यसलाई पटक पटक हेरिराख्नुपर्छ फर्स्टचोटि काठमाडौँ आएको छ कोही भने बाहिरबाट पढ्न आयो सेकेन्ड पिरियड ऊ मैथुडेमा बस्छ भने विद्यार्थी हो पैसा हुँदैन हिँड्दै हिँड्दै कहाँ आउनु पर्यो थाहा पाउँदैन अनि ऊ के गर्छ ऊ त्यो धोबी खोला हुँदै हिँड्दै हिँड्दै कसैले ल्याइदिन्छ यहाँ ल्याइदिन्छ अनि त भरेकै बाटो हुँदै आइज है भनौँ भने पुग्न त पुग्छ कता हो अब थाहा हुँदैन नि अनि फेरि भोलिपल्ट आउँछ सम्झिँदै सम्झिँदै यताउता हेर्दै अनि तेस्रो चौथो दिनदेखि त उसलाई कसैले ल्याउने पुर्याउने गर्नुपर्छ अनि त्यो बाटो उसले रटेको हो दिमागमा आइहाल्छ नि आफै तिमी पछि हिँड्दै गएपछि अब त्यो बाटो तिमी आँखा चिम्लेर पनि के गर्न सक्छौ यहाँ आइपुग्न सक्छौ हो त्यही हो पढाइ भनेको पनि दिनै पछि हेर्ने दिनै पछि सम्झिने दिनै पछिलाई त्यसलाई अभ्यास ल्याइराख्ने हो भनेदेखि त्यो के आँखा चिम्लिने बित्तिकै अब यसको एन्सर आँखा चिम्लिने बित्तिकै आउँछ मैले बाटो देखाएँ नि मैले अनि बाटै नदेखिकन एकैचोटि घडी हेरेको हेरे कति बेर सक्छ भनेर हेर्न थाल्यो भनेदेखि त्यसको नतिजा खराबै आउँछ घडी हेरेर आइपुगेको क्वेसन गर्ने होइन ल्याउनु कति छ घडी हेरेर त कसैले 60 मा 60 ल्याउनै सक्दैन त यहाँ 24 को खेल हो सेकेन्ड लेफ्टिनेन्टमा पढ्नेहरूको 24 अरूमा निजामतीतिर उता पुलिसतिर भएको भएदेखि तिमीले भने जस्तै कुरा हुन्थ्यो किनभने त्यहाँनेरि क्वेसन त्यही अनुसारले सोधेको हुन्छ पास कम्पिटिसनमा हुन्छ यहाँ कम्पिटिसन छैन पास भयो यदि आऊ 24 ल्याऊ 25 को पास भए पुगेन त 24 ल्याएपछि अर्कोमा जान पाइहाल्यो 25 को टार्गेट हामी एक रिस्कमा राख्ने हो एक रिस्कमा राख दुई रिस्कमा राख 60 मा कसैले 60 नै टार्गेट ल्याऊ तर त्यो 60 ल्याउनेलाई तकमा दिने होइन के हैन पछि आयो केमा हेरेर आयो टिओमा जानको लागि पहिला त 24 त ल्याउनु पर्यो गोली मात्रै भएर भयो हतियार पनि हुनु पर्यो नि गोली मात्रै ल्याएर माला लगाएर बेरेर हुन्छ त्यसले खाना खोज्छ त्यसको लागि बन्दुक पनि हुनु पर्यो यदि अब 24 ल्याउमा चाहिँ जाने हो त्यो 24 ल्याउनको लागि मैले सजिलो तरिका सिका अब इक्जाममा गएर तिमीले यसरी नै सरलाई बुझाउने गरिकन एउटा यत्रो पेपर लानु अनि यो क्वेसन आयो भने यसरी हो भनेर एन्सर लेख्छ यो लेख्नुपर्छ भनेको हो अब त सिधा एन्सरमा पो जाने हो सेन्चुरीको फर्स्ट दिन कहिले भने मैले सेन्चुरीको फर्स्ट दिन जहिले सन्डे हुन्छ यहाँ प्रमाणित गरिसके कुन बार के हुन्छ भनेर अनि सेन्चुरीको फर्स्ट दिन जहिले पनि आइतबार हुन्छ भनेर मैले कहिले भने सेन्चुरीको फर्स्ट दिन आइतबार हुन्छ कुन सेन्चुरी 2020 को जनवरी 1 चाहिँ सन्डे हुँदैन हुन नि सक्छ नहुन नि सक्छ कहाँ हुँदैन भने कहिले भनेछु त्यो 2020 हो 2020 को जनवरी 1 मा के बार पर्छ भनेर निकाल्नु पर्यो भने पो हुन्छ भन्छु यहाँ 2000 भयो प्लस 20 भयो यसलाई 4 ले भाग गरेर फेरि 5 भयो अनि जनवरीको 0 भयो यो 1 भयो ल यो 4 मेटाइदिउँ 5 थाहा भइसक्यो अनि यसको के हो यसको कति 20 यो 5 अनि 1 भयो 0 छोड्दिउँ
20 5 25 1 26 र 7 ले 27 भयो 7 ले भाग गर्दा 7 × 21 कति 6 भनेको 32 भयो ए 32 भयो अरे ल 32 भयो भने अब कति चोटी खायो 7 चौको 28 उड्यो कति 4 भनेको के हो फर्स्ट डे को एन्सर हुँदो रहेछ है अब के एन्सर हुन्छ भनेर अब उहाँ नाडी छामेर थाप्ने वैद्य हो र मेरो त अनि लेखिरा कहाँ यहाँ डिभाइड 5 गरेर हैन त यो 20 लाई 20 को विषय लेख्ने 20 को विषय लेख्ने अनि 20 लाई 4 ले भाग गरेर त्यो कति चोटी खान्छ त्यो चाहिँ यहाँ लेख्ने तिमीले चाहिँ के ठान्दो रहेछौ भने एउटा क्वेशन सोधिहालौ यो सरले चाहिँ फ्याक्टै भन्नुपर्छ त्यो होइन केही कुरा ट्राई नगरिकन त्यतिकै हचको घरमा एन्सर भन्न सक्छ कसैले हो त्यसो त ज्योतिष हुनु पर्यो कि त वैद्य हुनु पर्यो यसो नाडी छामेर ल तिमीलाई लागेर रहेछ तिमीलाई भूत लागेर रहेछ जङ्गली लागेर रहेछ केही भनेर यसो भाले ल्याऊ के ल्याऊ अब तिमीहरूले हुन्छ अरू के पढेको छु भाइ के पढेको छु अरू डाइसको ल हल्का बुझाइ दिन सर अझै टाइम भएको छैन पर्ख न किन टाइम तिमीहरू घडी हेरिरहेको छ यही तिमीहरू एउटा पगडा मानि थियो तिमीहरू चाहिँ घडी सर डाइसको क्वेशनको टाइम बुझाइदिनु न टाइमहरू पढाएको छैन डाइसको पढाउने 1 घण्टा लाग्छ बेसी लाग्छ के चाहिँ डाइसको दुईटा बुझाइदिनु न सर के बुझाइदिनु डाइस एउटा दुईटा मात्रै भएको होला डाइस भन्यो भनेदेखि डाइस यस्तो हुन्छ जसमा 6 वटा नम्बर हुन्छ है 1 देखि 6 सम्म हुन्छ अब के बुझाउनु क्वेशनको कस्तो क्वेशन आउँछ भैँसीको बारेमा भन भनेर भन्नुभयो भैँसीको दुईटा सिङ हुन्छ एउटा पुच्छर हुन्छ ल 2 4 यहाँ 5 या 3 1 4 भयो भने यो दुईटा डाइस एउटै हो एउटा डाइसले दुई जोडी पछारेको त्यो बेलामा 4 र 4 कमन आयो कमनबाट के गर्ने क्लकवाइज घुम्ने कमनबाट क्लकवाइज घुम्दा 5 आयो अर्को के आयो कमनबाट क्लकवाइज घुम्दाखेरि के आयो 1 आयो अनि 3 आयो त्यसको मतलब 5 को पछाडी 1 2 को पछाडी 3 4 को पछाडी बाँकी रहेको नम्बर त्यही एउटा त 6 नपरेर के पर्छ कमन नै आएन भने ल ठिक छ कमन आएन त आएन 4 2 3 5 6 अनि यहाँ कमन आयो तर डीए को डाइस डुप्लिकेट हो कि ओरिजिनल हो कसरी ओरिजिनल ओरिजिनल डाइसमा 1 को पछाडी 6 2 को पछाडी 5 र 3 को पछाडी 4 पर्छ 1 र 6 सँगै देखिदाखेरि त्यो डाइस ओरिजिनल हुन्छ डुप्लिकेट डाइस हो भनेदेखि अब केही पनि भन्न सक्दैन भन्न चाहिँ सकिन्छ 4 को पछाडी के पर्छ भनेर भन्यो भने 4 को पछाडी 2 र 3 चाहिँ पर्दैन 2 र 3 पर्दैन किन 4 सँगै देखिएको नम्बर कहिले पनि 4 को पछाडी वा यो सँग देखिएको यी 3 वटा नम्बरहरू एक आपसमा कहिले अपोजिटमा यो 3 वटा नम्बर एक आपसमा अपोजिटमा पर्दैन पर्दैन भने लुकिहाल्नु दुईटा डाइसहरुको बीचमा कमन आउँदैन तर ती डाइसहरु डुप्लिकेट हुन् भने भन्न सकिदैन भन्न चाहिँ सकिन्छ के 4 को पछाडी के पर्दैन भने 2 र 3 कमन भयो भने एउटा कमन भयो है 4 कमन भयो कमनबाट के गर्यो दुईटा कमन भयो भने क्लकवाइज र एन्टी क्लकवाइज